नमस्कार, गुड मर्निङ। म आज निजी क्षेत्रको शिक्षा अर्थात् हामीले भन्न खोजेको या भनिरहेको बोर्डिङ स्कुलको शिक्षा सम्बन्धी केही एउटा सानो आलोचनात्मक टिप्पणी गर्दैछु। अब यो शैक्षिक सत्रको अन्त्य हुँदैछ। विद्यालयहरू परीक्षामा व्यस्त छन् र विद्यार्थीहरूले आफ्ना हरेक कक्षाको परीक्षाहरू दिइरहेका छन् र नयाँ शैक्षिक सत्र अब केही दिनमा सुरु हुँदैछ। त्यो नयाँ शैक्षिक सत्रको सुरुवातसँगै बजारमा एक किसिमको आर्थिक चलखेल र कारोबारहरू पनि सुरु हुन्छन्। म यहाँ विशेष गरेर अभिभावकहरूको गुनासोलाई प्रस्तुत गरिरहेको छु। अभिभावकहरू के भन्नुहुन्छ भने निजी क्षेत्रका विद्यालयहरूले पुस्तक विक्रेताहरूबाट कोट अनकोटमा अर्थात् उनीहरूको शब्दमा कमिसन खाने, तर अभिभावकहरूलाई पुस्तक विक्रेताहरूले केही पनि छुट नगर्ने एउटा समस्या वर्षौँदेखि चलि आइरहेको छ। यो गम्भीर समस्या हो। विद्यालयहरूले मुनाफा नगर्ने भन्ने होइन। मुनाफाका लागि खोलिएका विद्यालयहरूले मुनाफा खानुपर्छ, त्यो वैधानिक कुरा हो, त्यसमा कसैको आपत्ति हुन सक्दैन। तर विद्यार्थी र अभिभावकलाई चाहिँ बोझ पर्ने किसिमले यस्तो खेल चाहिँ अलि राम्रो होइन कि भन्ने समाजमा एउटा सन्देश प्रभाव भएको छ। हरेक शैक्षिक सत्रको सुरुवातमा यो विषय अत्यन्त ठुलो चर्चा, चासो र बहसको विषय बन्ने गरेको छ हाम्रो समाजमा। त्यसकारणले म सम्पूर्ण सम्बद्ध पक्षहरू, शिक्षण संस्थाहरू, अभिभावकहरू र आम विद्यार्थीहरूलाई के अनुरोध गर्दछु भने यो खालको प्रवृत्तिले निजी क्षेत्रको शिक्षाको सम्मान बढ्दैन। निजी क्षेत्रको शिक्षाको सम्मान बढेन भने समाजले राम्रो खालको जनशक्ति, राम्रो खालको नागरिकहरू उत्पादन गर्न सक्दैन। त्यसकारणले यसतर्फ विशेष ध्यान दिन म सम्पूर्ण पक्षहरूलाई अनुरोध गर्दछु। यो किन हुन्छ र किन गरिन्छ यसको बारेमा गहन छानबिन गरेर र यस्ता कुराहरूलाई रोक्न हाम्रा सम्बद्ध निकायहरू, स्थानीय सरकारलाई पनि म आग्रह गर्दछु र यसलाई यो अहिले मैले जुन टिप्पणी प्रस्तुत गरेँ यसलाई सकारात्मक रूपमा लिइदिनु हुनेछ भन्ने म सम्पूर्णलाई अनुरोध गर्दछु र मैले आशा पनि गरेको छु। र यो मेरो सन्देश व्यापक अभिभावकहरूको बिचमा पुगोस् भन्ने चाहनुहुन्छ भने कृपया मेरो यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि यो विषयलाई हामी समाजमा बहसको विषय बनाउन सकौँ। धन्यवाद।